16 संस्कार अन्तर्गतको एक क्रिया गर्भधारण भएको समयदेखि जन्मको विधानसम्मको ज्ञान, जन्मपछिको कर्म र त्यस कर्म र संचित कर्मको कर्मफल, त्यही कर्मद्वारा प्राप्त हुने कर्मफल र त्यही कर्मफलको आधारमा मनुष्यको जीवनमा घटित हुने सम्पूर्ण घटनाको ज्ञान मैले उसलाई संकेतको रूपमा दिइरहेको हुन्छु। प्रकृति परिवर्तनको अवस्था, सुसुप्त स्वप्नको अवस्थादेखि जागृत जीवनको अवस्थासम्मको विधानलाई मैले संकेतको रूपमा ज्ञान दिएको हुन्छु। तर मनुष्य शरीर व्यवहार र संसारको बाहिरी सुन्दरताको आवरणमा डुबेको कारणले मेरो सहयोगलाई उसले गलत हो भन्ने अर्थ निकालेको हुन्छ, जसको कारणले उसले आफ्नो जीवनमा अनेक पीडा, दुःख प्राप्त गरेको हुन्छ। जो उसले सोचेको पनि हुँदैन, जो सोचेको हुन्छ त्यो कहिले पुरा हुँदैन। मद्वारा मनुष्यको लागि प्रदान गर्ने एक विधि स्वप्न पनि हो। स्वप्नको विधि टेढो र वक्र रेखा हुने गर्छ, त्यसैले सबै स्वप्नको फल नमिल्न सक्छ। तर त्यो स्वप्नको विधान अलग तरिकाले रहेको हुन्छ, किनकि शरीर र स्वप्नको विधि ऐना र लिपि जस्तै रहेको हुन्छ, तर त्यो रहस्य कम मात्राले बुझेका हुन्छन्। स्वप्नको विधान समय अनुसार अलग अलग नियमको हुने गर्छ भने जागेको अवस्थामा, प्रकृतिको अवस्थामा आकाशबाट बिजुलीको चम्किनु, महासागरमा पानीको छाल, भूकम्प, ज्वालामुखी, अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि, आँधीहुरी, तुफान, दुर्घटना, लडाईँ, भोकमरी, स्वास्थ्यमा गडगडी, यी सबै ज्ञान मैले नै घटना हुनुभन्दा पहिले नै मनुष्यलाई कुनै न कुनै अवस्थाबाट जानकारीलाई साङ्केतिक रूपले दिएको हुन्छु। आँधी तुफान आउनुभन्दा पहिले म प्रकृतिलाई शान्त बनाइरहेको हुन्छु। वर्षा हुनुभन्दा पहिले नै उत्तङ्क अवस्थाको बादल आकाशमा देखिएको हुन्छ। भूकम्प हुनुभन्दा पहिले प्रकृतिको अवस्था शून्य अवस्थामा स्थिर बनाइएको हुन्छ। तर म भने सधैँ एक धुरीमा चलायमान रही एक चक्रमा सधैँ क्रियाशील रहेको हुन्छु। मनुष्यको स्वास्थ्यको परिवर्तनको जानकारी मैले सुरुमै नाकमा पानी, आँखामा जलन, कान कसैले प्रहार गरे जस्तो आवाज, गलामा रुकावट, हाड तथा जोर्नीमा अकड, छालामा गाँठाहरू, पेटमा तनाव, टाउको दुखाइ लगायत विभिन्न सङ्केत, जम्मा 121 किसिमका सङ्केत मैले मनुष्यको शरीरमा दिएको हुन्छु। तर मनुष्य शरीर व्यवहार संसारमा लिप्त हुने र वस्तुप्रतिको मनको आसक्तिको कारणले मेरो सहयोगलाई मनुष्यले कहिले पनि बुझ्ने कोसिस गरेन। यदि कुनै मनुष्यले त्यो मेरो आग्रहलाई, मेरो सङ्केतलाई बुझेमा कुनै पनि मनुष्यलाई कहिले पनि कुनै समस्या नै उत्पन्न हुँदैन। तर आसुरी सोचको कारण मेरो सङ्केतलाई कसैले बुझ्न नै सकेन। यही हो मनुष्यको समस्या। आफूले कहिले बुझ्ने कोसिस गर्दैन, केवल भाग्य र भगवानको इच्छा भनेर भागेको हुन्छ। उसलाई यो थाहा हुँदैन कि मलाई सङ्केत मिलेको थियो, मैले त्यो बुझ्न सकिनँ भन्ने सत्यता ग्रहण गर्न सक्दैन। यी ज्ञान, अनुभूति सबै व्यवहारको र अनुभूतिको ज्ञान हो, तर मनुष्यले बुझ्दैन, किनकि अहिले कलियुगको पूर्वाह्नको समय चलिरहेको छ। मैले सृष्टि संरचनामा अव्यक्त, सूक्ष्मातीत, सूक्ष्म, परमाणु, अणु, तत्त्व, पञ्चतत्त्व र वस्तुको सङ्ग्रहभूत अवस्था हुँदा गर्दा देखेको छु। मैले देवता दानवको लडाइँको पुरातन गाथालाई मेरो काखमा नै भएको देखेको छु। माता सीताको अपहरण, मर्यादा पुरुषोत्तम श्रीराम र रावण युद्ध मेरो काखमा नै भएको हो। द्रौपदी वस्त्रहरण, महाभारतको जस्तो क्रूर युद्ध मेरो काखमा भएको हो। सत्य, त्रेता, द्वापर र कलियुग यी 4 युगमा भएका परिवर्तन मैले मेरो काखमा नै भएको देखेको छु। द्वापरयुगको अन्ततिर पराशर र सत्यवतीको सुपुत्र कृष्ण द्वैपायनको समाधिमा द्वापरयुगको अन्त्य कसरी हुनेछ भन्ने कुरामा पूर्ण विवरणसहित महाभारत नामको इतिहासको बारेमा जान्ने, देख्ने म एक साँची हुँ। महाभारतको इतिहासको बारेमा ज्ञान कसरी प्राप्त भयो त? कृष्ण द्वैपायनलाई, किनकि महाभारतको इतिहासको घटना र घटेको नै थिएन। तब कृष्ण द्वैपायनले महाभारतको इतिहासको घटना देख्नु भएको थियो। तब महाभारतको घटनाको सम्पूर्ण घटनाको पात्र पुनः सत्य हुन्, किनकि महाभारत इतिहास हो। यो भनाइ प्रमाण केवल महाभारतको हो, किनकि मैले आवाज दिएर यो घटना सबैलाई सुनाउन सक्दिनँ। म केवल सङ्केत मात्र दिन सक्छु। त्यो सङ्केत बुझ्ने काम मनुष्यको हो। महाभारतको भीषण संहार पछि पनि चन्द्रवंशी राजा भमन्युको सन्तानले भारतवर्षको राजा रहनेछ। राजा धार्मिक हुनेछ, सत्य, कर्तव्यनिष्ठ, क्षेत्रीय, धर्मपरायण, कार्यमा कुशल हुनाले त्यस राजाको नाम परीक्षित हुनेछ। राजा परीक्षितद्वारा धार्मिक विधानको स्थापना गरेर न्यायको राज्य सञ्चालन हुनेछ। समाधिमा महर्षि वेदव्यासजीले यो ज्ञान महाभारतको महाग्रन्थ लेख्नुभन्दा धेरै पहिले समाधिमा देख्नुभएको थियो। कृष्ण द्वैपायनले समाधि अवस्थामा प्राप्त गरेको महाभारतको इतिहासको ज्ञान महाभारतको बारेमा समयको कलमबाट